तपाईँहरू आफू आउनुहोस् अगाडि। तपाईँहरूले अब चाहिँ आफू चाहिँ हामी शिक्षक छौँ, हामी के छौँ, भोलि त्यहाँ घर जानुपर्छ, बाटोमा त्यही इन्डियन बाटो प्रयोग गर्नुपर्छ, त्यहाँ एसबी के अरे एसएसबीका जवानहरूले हामीलाई कुट्छन्, हामी चाहिँ यस्तो डरलाग्दो स्थिति छ, प्रेमसिंह धामीलाई मारिहाले, अब हामीलाई पनि मार्न सक्छन् भन्ने खालको चाहिँ नि एउटा त्रास त्यहाँ छ। हामीले त्यो ठाउँमा न हेर्न पाउँछौँ न देख्न पाउँछौँ। तिनीहरू चाहिँ नि परैबाट आफ्नो भूमिलाई चाहिँ छुन त परै जाओस्, हेर्नै पाउँदैनन्। त्यही परैबाट नेपालीहरू जाने बित्तिकै बन्दुकहरू तेर्छौँ। यो कारणले गर्दा हामीलाई धेरै समस्या छ। घरमा धेरै मान्छेहरू त्यही तुनबाट खसेर महाकालीमा खसेर धेरैको मृत्यु भएको छ। अनि त्यहाँ पनि एसएसबीले बेला बेला त्यो तुन पनि काटेर लखेड्दै धेरै मान्छेहरूले महाकालीमा हाम फालेर मरेको अवस्था हो। यो कुरो त सरकारले थाहा छ कि छैन? यहाँको नेताहरूले के हेरिरहेछन्? यो हेर्नुपर्छ कि पर्दैन? के को लागि हामीले जनप्रतिनिधि भनेर पठायो? मान्छे पनि पुगेका छन्। यहाँ चाहिँ नि आए म चाहिँ नि दार्चुलामा गएर यसो गरेँ उसो गरेँ, कालापानीको लागि यो बोले सो बोले भन्ने जम्मै न सरकारले गरिरहेको छ न अभियन्ताहरूले गरिरहेको छ। कोही पुगेका छन् त्यहाँ त्यो सर्वसाधारण यहाँबाट गएका मान्छेहरू त परै जाओस्। त्यहाँ सरकार आज भोलि मात्रै लगभग 2-4 जना चाहिँ पुलिस र प्रहरी के भन्छ त्यो शस्त्र नेपाल सरकारले पठाइरहेको छ। ती पनि आधो बाटोमै फर्किरहेको छन्। फेरि त्यो पनि त्यहाँ पुग्न सकेका छन्। इन्डियन सरकारले त्यहाँ ठुला ठुला बङ्कर बनाएर 12 महिना त्यहाँ बस्ने व्यवस्था गरेर उनीहरूलाई राम्ररी पालेको छ। यो आज दुईजना उहाँहरू स्थानीयहरूसँग हुनुहुन्छ। आज यो समस्यालाई अहिलेसम्म पनि यो जुन कालापानी विवाद छ, हाम्रो भूमि अतिक्रमण छ, अहिलेसम्म पनि यसको समाधान निस्केन। कैदीज्यू अब के हो त यसको हाम्रो चाहिँ अब आउने हविगत भनौँ न? होइन, सिंहदरबारमा बस्नेहरू कोही पनि त्यहाँ बाघ आएन, स्यालै स्याल लुते कुकुरहरू मात्रै छन् त्यहाँ। तिनीहरूले हाम्रो देशभित्र आएर विदेशीले 6-6वटा सैनिक अखाडाहरू ब्यारेकहरू स्थापना गरेको छ र हाम्रो झन्डै हाम्रो देशको लगभग चाहिँ तपाईँको 60-70 किलोमिटर पूर्व उनीहरू आइसकेका छन्। तर यहाँ सीमा विवाद हो भनेर भन्ने के को सीमाबाट त उनीहरू कैयौँ तपाईँको चाहिँ किलोमिटरभित्र आइसके। उनीहरूले हाम्रा हिमालहरू कब्जा गरेका छन्, हाम्रा जडीबुटीहरू कब्जा गरेका छन्, हाम्रा लेखहरू गोठहरू हाम्रा सबै जनताको चाहिँ हिँड्ने बाटो हिँड्ने अधिकार खतम गरेका छन्। र अर्कोतिर कस्तो दयनीय अवस्था छ भने उहाँहरू 2 जना शिक्षक पनि हुनुहुन्छ। उहाँहरू दार्चुलाबाट यहाँ मलाई भेट्न आउनुभयो र मैले उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने वारीपट्टि 10औं वर्षदेखि करोडौँ रुपियाँ खर्च गरेर एउटा बाटो बनाउने, तुलसी निमराङसम्म अथवा लिपुलेकसम्म जाने ओल्लो किनार, महाकालीको ओल्लो किनारबाट दार्चुला बजारबाट एउटा बाटो बनाउने भनेको करोड रुपियाँ त्यहाँ भ्रष्टाचार भयो। 10औं वर्षदेखि त्यहाँ अहिलेसम्म सडक छैन। हाम्रो नेपालबाट नेपालीहरू कहाँ जानुपर्छ? अहिले पनि पारिपट्टि इन्डियनहरूको बाटोबाट तपाईँको ताग्लाकोट जानु पर्यो, तपाईँको कहीँ अन्त जानु पर्यो भने त्यहाँका चाहिँ यो खास गरी टिङ्कर क्षेत्रका दाजुभाइहरूले भारतको शरण पर्नुपर्ने भएपछि त्यहाँ चाहिँ नि अत्यन्त दुर्व्यवहार गरिन्छ। कतिपयले त्यहाँ आत्महत्या गर्ने स्थिति भयो भनेर सरहरूले भनिराख्नु भएको छ। र बाटोको दुर्दशा देख्दाखेरि नेपाल सरकारले अहिले बाटो त्यहाँ चाहिँ 30-35 किलोमिटर पनि बाटो दार्चुलाबाट माथि पुर्याउन सकेको छैन। कच्ची बाटो रातारात भए पनि यसरी भारतीय सेना हाम्रो भूमिभित्र आएर ब्यारेक बनाएर बसिसकेपछि कमसेकम त्यहाँ चौकी राख्न नसके पनि एउटा गाउँहरूसम्म सदाबहार बाटो बनाउनु पर्थ्यो नि। र त्यो अहिलेसम्म नेपाल सरकारले बाटो बनाएको छैन, त्यहाँ हेरेको छैन, फुटेको आँखाले हेरेको छैन। र केपी ओली त हेर्ने कुरै नै भएन। यो त पहिलेदेखि चाहिँ तपाईँको इन्डियनहरूको गुणगान गर्ने मान्छे हो। यसले चाहिँ तपाईँको यो कालापानीको आन्दोलन गर्दाखेरि पनि यसले पार्टी फुटाल्यो, तर यसले चाहिँ त्यहाँ त्यो क्षेत्रको पक्षमा यसले चाहिँ कहिले आवाज उठाएन। र अहिले चाहिँ तपाईँको के देखिन्छ भन्दाखेरि त्यहाँ इन्डियनहरूले नेपालीहरूलाई त्यहाँ जान पनि दिँदैनन्। यहाँ काठमाडौँबाट गएका अभियन्ताहरू जो थिए तिनीहरू दार्चुला बजारभन्दा कोही पनि माथि गएनन् र तिनीहरूले कुनै पनि दार्चुलाको समस्या उठाएनन्। र न त्यहाँका जनप्रतिनिधिले समस्या उठाउने, न त्यहाँका चाहिँ हाम्रो सरकारले उठाउने, न चाहिँ तपाईँको चाहिँ अरू अभियन्ताहरूले यो कुरा उठाउने। त्यसैले गर्दा मैले सरहरूलाई अनुरोध गरेँ कि तपाईँको लागि अब कोही बोल्नेवाला छैन, तपाईँहरू आफै बोल्नुहोस्, तपाईँहरू आफू आउनुहोस् अगाडि।
तपाईँहरूले अब चाहिँ आफू चाहिँ हामी शिक्षक छौँ, हामी के छौँ, भोलि त्यहाँ घर जानुपर्छ, बाटोमा त्यही इन्डियन बाटो प्रयोग गर्नुपर्छ, त्यहाँ एसबी के अरे एसएसबीका जवानहरूले हामीलाई कुट्छन्, हामी चाहिँ यस्तो डरलाग्दो स्थिति छ, प्रेमसिंह धामीलाई मारिहाले, अब हामीलाई पनि मार्न सक्छन् भन्ने खालको चाहिँ नि एउटा त्रास त्यहाँ छ। मैले सरहरूलाई भने कि यो त्यो त्रासमाथि हामीले विजय प्राप्त गर्नुपर्छ। कैदीज्यू म फेरि तपाईँ कहाँ आउँछु। यतापट्टि हुनुहुन्छ लक्ष्मी दत्त बडु, पेसाले शिक्षक पनि हुनुहुन्छ होइन, धेरै लामो समयदेखि शिक्षण पेसामा हुनुहुन्छ र खास गरिकन तपाईँ दार्चुलाको बासिन्दा जहाँ चाहिँ हाम्रो कालापानी क्षेत्र छ र त्यो भूभाग चाहिँ अहिले भारतले आफ्नो नक्सामा पारेर यो निकै विवादको विषय भइरहेको छ। यद्यपि त्यो क्षेत्रमा उहाँहरूका सैनिक त पहिल्यैदेखि वर्षौँदेखि रहिरहेको अवस्था हो। ठ्याक्कै सर तपाईँको चाहिँ दार्चुलामा तपाईँको अनुभव कस्तो छ? भारतीयहरूले हाम्रा भूमिमा कसरी चाहिँ अतिक्रमण गरिरहेछन् त्यो अलिकति ब्रिफली भन्छ नि, संक्षेपमा बताइदिनुहोस् न। त्यो दार्चुलाको लिपियाधुरा कालापानी भन्ने हाम्रो एरिया हो। त्यो एरियामा अहिले पनि तपाईँको भूभाग चाहिँ कहाँ, तपाईँको घर चाहिँ कहाँनिर हो? हाम्रो घर ब्यास गाउँपालिका। ब्यास भनेपछि ब्यास भने दार्चुलाको लास्ट त्यो 2 त्रिदेशीय नाका पर्छ त्यो ठाउँमा। ब्यास गाउँपालिका पनि कालापानी लिपियाले धुरा पर्छ, त्यहीँका हामी बासिन्दा हौँ। त्यसपछि त्यो जुन भनेपछि यो विवादित जुन भूमि छ होइन अहिले कालापानी भारतले नक्सामा राखेको, त्यो भूमि तपाईँको घर तपाईँको गाउँबाट कति टाढा हो? लगभग त्यो हाम्रो घरबाट लगभग तपाईँको 15-16 किलोमिटर होला, 15-16 किलोमिटर माथि पर्छ। त्यो हाम्रो एरिया हो। त्यसमा इन्डियनहरूले, भारतीयहरूले आफ्नो चाहिँ हाम्रो भूमिमा डोजर लगाएर मैदान बनाएर आफ्नो घर जस्तै गरेर घरबास जस्तै गरेर जम्मू बसेका छन्। तर त्यस आफ्नै एरिया भएर पनि हामीले त्यो ठाउँमा न हेर्न पाउँछौँ न देख्न पाउँछौँ। तिनीहरू चाहिँ परैबाट आफ्नो भूमिलाई चाहिँ छुन त परै जाओस्, हेर्नै पाउँदैनन्। त्यही परैबाट नेपालीहरू जाने बित्तिकै बन्दुकहरू तेर्छौँ। यो कारणले गर्दा हामीलाई धेरै समस्या छ। एकातिर त्यस्तो समस्या छ भनेपछि अर्कोतिर हामीले कुनै बेला चाइना जाँदाखेरि पनि आफ्नै भूमिमा जाँदा पनि हामीले भारतको बाटो भएर जानुपर्छ। नेपालमा बाटै छैन। बाटो नभएको कारणले भारतमा बाटो जाँदाखेरि फेरि त्यहाँ चाहिँ बिच बाटोमा चाहिँ कुनै ठाउँमा एसएसपी हुन्छ, कुनै ठाउँमा पुलिस हुन्छ। तिनीहरूले फेरि हामी कहाँ अत्याचार गरिरहेको छ, अन्याय त्यो पनि हामीले सहनु परेको छ, बाध्य भएर सहनु परेको छ। यो कारणले गर्दा आज यो नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भनेपछि हामी ब्यास दार्चुला जिल्लाका ब्यासवासीहरू नेपाली हौँ कि होइनौँ? हामी कहाँका हौँ कि किता छुट्याइदिनु पऱ्यो। तिमीहरू नेपाली होइनौ, तिमीहरू भारतीय भनिदिनु पऱ्यो, नभए हाम्रो सुरक्षा हुनु पऱ्यो। त्यहाँका कयौँ चेलीबेटीहरू, त्यहाँका कयौँ गरिब दाजुभाइ दिदीबहिनीहरू अहिले पनि रोइरहेछन्। अहिले आफ्नो न भूमिमा नबस्ने अवस्था छ, न हेर्ने अवस्था छ। यो कारणले गर्दा सकभर यो सरकारले त्यहाँका जनताहरूलाई तपाईँहरू मैले एकैछिन तपाईँलाई रोकेँ किनभने तपाईँ त्यहाँको स्थानीय हुनुहुन्छ। धेरै कुरा होइन जसरी मिडियामा आएको भन्दा त्यो फरक हुनसक्छ तपाईँको अनुभूति अर्थात् अनुभव चाहिँ। त्यो हिसाबले मैले तपाईँलाई सोध्न चाहेँ। तपाईँ एउटा शिक्षण पेसामा भएको व्यक्ति, अलिकति बौद्धिक पेसामा पनि हुनुहुन्छ। त्यहाँ चाहिँ जस्तो नेपाल सरकार भन्ने एउटा अनुभूति हुन्छ नि, सरकारको अनुभूति हुने चिज चाहिँ के छ त्यहाँनिर तपाईँको गाउँमा अर्थात् त्यो एरियामा? त्यो एरियामा सरकारको अनुभूति हुने चिज केही छैन। नजाने भारत सरकारले आफ्ना सेनाहरू राखेका छ, एसएसपीहरू राखेका छ। नेपाल सरकारले त त्यो न सेना छ, न प्रहरी छ, न केही छैन। त्यहाँ खालि स्थानीय मान्छेहरू खालि आफ्नो 6 महिना तल 6 महिना माथि बसोबास मात्रै गर्छन्। त्यो पनि फेरि त्यही बसोबास गर्दा पनि आफ्नै भूमिमा हामीहरूले आफ्नै भूमिमा खुट्टोसम्म हाल्न पाउँदैन। आफ्नै कालापानी हाम्रो हो, लिपियाधुरा हाम्रो हो। तिनीहरूले फेरि त्यो ठाउँमा हामीले गएर चाहिँ खुट्टो पनि हाल्न पाउँदैन, बोल्न त परै जाओस्। त्यस्तो अवस्था हाम्रो त्यहाँ ब्यासवासीहरूको छ। यतापट्टि देवसिंह धामी हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सँगसँगै कलाकारितामा पनि हुनुहुन्छ भन्ने जानकारी आयो। तपाईँ पनि ब्यासबाटै हुनुहुन्छ, ब्यास गाउँपालिका? हजुर नमस्कार। सबभन्दा पहिला त यो कार्यक्रममा आफ्ना विचारहरू, आफ्ना भावनाहरू र खास गरी दार्चुला र दार्चुलाको पनि लिम्पियाधुरा कालापानी र लेपलेकको बारेमा केही समस्याहरू गुनासाहरू राख्ने एउटा अवसर दिनुभएकोमा यो टिमलाई, म मिडिया टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथसाथै म आदरणीय बुवा हुनुहुन्छ वरिष्ठ पत्रकार, उहाँलाई ढोग्न चाहन्छु। एउटा सुनौलो एउटा अवसर जोगाइदिनु भयो। र खास गरी के भने मैले मेरो अनुभवमा नेपालीहरूको काम बिग्रिसकेपछि त्यसपछि त्यसलाई सुधार्ने एउटा परिपाटी
स्वाभाविक रूपमा अहिले पछिल्लो अवरमा हामीले देखिरहेका छौँ कालापानीको समस्याका कुराहरू, लिपुलेकका समस्याका कुराहरू र लिम्पियाधुराका समस्याका कुराहरू। यो समस्या यो अहिलेको समस्या होइन। खास गरी अन्तिम आवरको समस्या भनेको लिपुलेकको सालमा जब भारतले अब आफ्नो राजनीतिक नक्साहरू जारी गरेर हाम्रो लिम्पियाधुरा, लिपुलेक लगायतका कालापानी लगायतका क्षेत्रहरू आफ्नो नक्सामा देखाइसकेपछि एक किसिमको जनमानस, एक किसिमको आक्रोश देखियो। यो स्वाभाविक रूपमा देखिनु पनि पर्छ, आम नागरिकमा, आम नेपाली नागरिकहरूमा देखियो। र योभन्दा पूर्व तपाईँको सुगौली सन्धि पश्चात 12 ब्यास र 14 चौदास भन्ने ती गाउँहरू जुन अहिले लगभग 4वटा गाउँहरू भारतको कब्जामा छ र त्यहाँका स्थानीय बासिन्दाहरू भारतीय नागरिक भएर बसेको अवस्था छ। कुटी भयो, नाभिडाङ भयो, गुन्जी भयो, गर्ब्याङ भन्ने ठाउँहरू, त्यो गाउँहरू नै 4वटा गाउँहरू विलय भइसकेको अवस्था छ, भारतको कब्जामा छ, भारतको नागरिक भएर बसेका छन्। यद्यपि पश्चातको अवस्थामा पनि सन्धिको पश्चात हामीलाई प्राप्त गरेका 4वटा गाउँहरू अहिले भारतीय नागरिक भएर बसिसकेका छन्। त्यो पनि इन्डियाले हडपेको अवस्था हो। यदि त्यो मोडहरू हेर्ने हो भने तपाईँको तत्कालीन एउटा बैतडी जिल्लाको त्यो कार्यालयमा, राजस्व विभागको कार्यालयमा ती कागजपत्रहरू हेर्ने हो भने त्यहाँ अझ पनि कर तिरेका ती कागजपत्रहरू तिनीहरूले तिरेका, जो अहिले 4वटा गाउँका मान्छेहरूले तिरेका कागजहरू प्रमाणको रूपमा अझै पनि जलनमा हामी भेट्न सक्छौँ। त्यो कुरा हो। त्यस पछिल्लो आवरमा आउँदै गर्दा ती गाउँहरू सँगसँगै हाम्रो हिमालहरू, खास गरी लिम्पियाधुराका कुराहरू, ओम पर्वत भन्ने ठाउँहरू पनि छ, त्यो नेपालकै भूभागको अवस्थामा रहेको। हामीले यो पहिलाको कुराहरू, पहिलाको नेपाल नक्सामा पनि हामीले ती कुराहरू देख्यौँ। र हुँदै गर्दा लिम्पियाधुरा जुन एउटा महाकालीको उद्गम स्थलको रूपमा बनिरहेको क्षेत्र हो, त्यहाँबाट पुनः कालापानी भनेर एउटा नक्कली कालापानीको एउटा मन्दिर बनाएर भारतीय सेनाले त्यहाँ एउटा मैदान भूभाग रहेछ, त्यो मैदान भूभागमा आफ्नो बेस क्याम्पहरू 12 महिना बसिरहेको अवस्था छ। र पछिल्लो आवरमा जब भारत र चीन बिचमा एउटा 40 बुँदे सहमति भयो, त्यसको 24 नम्बर बुँदामा लिपुलेक भन्ने क्षेत्र, जुन लिपुलेक भनेको अहिलेको नेपाल र चीनभित्र छिर्ने एउटा सामरिक महत्त्वको एउटा केन्द्रबिन्दुको रूपमा, त्यो बाटोको रूपमा हामी त्यसरी लिने गर्छौँ, एउटा भन्ज्याङको रूपमा लिने गर्छौँ। त्यो भूभागलाई समेत उनीहरूले दुईटै देशले नेपाललाई नसोधिकन, जानकारी नगराइकन बाँटेर लिने भन्ने जुन एउटा सन्धि भएको छ, यहाँहरूलाई पनि जानकारी होला, मिडियाकर्मी साथीहरूलाई पनि। तर त्यो भइसकेपछि त्यो लिपुलेकसम्म त्यहाँको भूभागको कुरा गर्ने भने भारतले अहिलेसम्म लगभग 38,000, औसतमा 38,000 हेक्टर जमिन भारतले ओगटेको अवस्था हो। दार्चुलाको हकमा सबभन्दा बढी ठुलो भूभाग नेपालको भूमि मिचेको ठाउँ भनेको दार्चुला जिल्ला हो। यदि त्यो लिपुलेक पनि भारतले कब्जा गर्ने हो भने नेपालको एउटा सामरिक महत्त्वको क्षेत्रको रूपमा हामी त्यसलाई लिने गर्छौँ। किन त भन्दा कैलाश मानसरोवर तीर्थाटन जुन एउटा पवित्र धामको रूपमा रहेको कैलाश तीर्थस्थल छ मानसरोवर, त्यो छिर्ने सबभन्दा छोटो मार्ग भनेकै हाम्रो टिङ्कर भन्ज्याङ दार्चुलाको ब्यास गाउँपालिका त्यो नाका पहिलो त एउटा। अर्को भनेको त्यसै ठाउँमा रहेको तपाईँको अबि हिमाल, जुन हिमाल आरोहण गर्नुको लागि विदेशबाट पनि थुप्रै टुरिस्टहरू, पर्यटकहरू, हिमाल आरोहीहरू त्यहाँ आउने गर्छन्, पर्वतारोहीहरू आउने गर्छन्। त्यसै गरी अर्को भनेको हाम्रो त्यो सामरिक महत्त्वको दृष्टिले महत्त्वपूर्ण किन मानियो त त्यो क्षेत्र भन्दा त्यहाँ महत्त्वपूर्ण जडीबुटीहरू, यार्सा गुम्बा, लसुन, चिराइतो, जटामसी, यो लगायतका थुप्रै किसिमको यो जडीबुटीहरू पाइने, अमूल्य जडीबुटीहरू पाइने एउटा स्थानको रूपमा पनि रहेको क्षेत्र हो त्यो। यसले गर्दाखेरि यदि हामीले त्यही क्षेत्रलाई बचाउन नसक्ने हो भने खास गरी हाम्रो त्यहाँको जनताको आय स्तरको एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको क्षेत्र पनि त्यो छ। पर्यटकीय हिसाबमा पनि तपाईँको कैलाश मानसरोवरको एउटा गन्तव्यको रूपमा रहेको पनि क्षेत्र र व्यापारिक हिसाबले पनि चाइनाको ताक्लाकोट भन्ने स्थानसम्म। अहिले जसरी भारतले त्यो क्षेत्र अतिक्रमण गरेको छ नि, अहिलेको अवस्थामा के त्यो तपाईँले भने जस्तो सुविधा अर्थात् त्यो ठाउँहरू जडीबुटीका त्यही प्रवेश गरेर त्यहीतिर प्रवेश गरेर आएको छु मैले त। त्यो अवस्था बनिसकेपछि अब ती ठाउँहरू भारतले कब्जा गर्दै जाँदा हामीले चाइनासँग छिर्ने एउटा बाटो नरहने अवस्था छ त्यहाँ पहिलो नम्बरमा। त जुन बाटो अहिले हामीले निर्भीक भएर हामीले चाइनासँग कैलाश मानसरोवर जाने, त्यहाँ व्यापार गर्ने, आफ्ना सामानहरू माथि ल्याउने, माथिबाट सामान ल्याएर निर्वाह रूपमा जुन चाहिँ तरिकाले व्यापार बिजनेसका कुराहरूदेखि लिएर तपाईँको तीर्थाटनको कार्यक्रमहरू गरिरहेछौँ, त्यो अवस्था पनि नरहने अवस्था छ।
त्यही सन्धि भारत र इन्डिया यो चीन बिचको जुन एउटा सम्झौता बनेको छ लिपु लेकलाई बाँडेर लिने भन्ने, यदि त्यो कारण हुन्छ भने नेपालीहरूले निर्वाह रूपमा चीन तिब्बतसँग छिर्न सक्ने एउटा बाटो पनि नरहने अवस्था छ। म यो सवालमा के भन्न चाहन्छु भने यो दार्चुलाको कालापानी लिम्पियाधुरा लिपु लेक भनेको नेपालको हो कि होइन, यो नेपाल सरकारको हो कि होइन? यदि हो भने त्यो क्षेत्र, त्यो पीडा, त्यो दर्द यो सरकारलाई किन दुखिरहेको छैन? यो अहिले हामीले दार्चुलाबाट तपाईँको प्रदेश सभा, तपाईँको अनि यो सङ्घीय संसदको रूपमा प्रतिनिधिको रूपमा हामीले 4-5 जना प्रतिनिधिहरू पठाएको छौँ, संसदहरू पठाएको छौँ। उनीहरूको काम के त? लाल लाग्नु पर्दैन? त्यो दार्चुला जिल्लाको त्यो नाकासम्म, त्यो कालापानीसम्म, त्यो लिपु लेक र लिम्पियाधुरासम्म हिँड्ने एउटा पैदल बाटो छैन। अहिले हामीले त्यो आफ्नै घर जाँदाखेरि पनि नेपालको बाटो नभएर इन्डियाबाट तुनतरे जानुपर्ने अवस्था छ। महाकाली क्रस गरेर तारको भरमा धेरै मान्छेहरू त्यही तुनबाट खसेर महाकालीमा खसेर धेरैको मृत्यु भएको छ। अनि त्यहाँ पनि एसएसबीले बेला बेला त्यो तुन पनि काटेर लखेड्दै धेरै मान्छेहरूले महाकालीमा हाम फालेर मरेको अवस्था हो। यो कुरो त सरकारले थाहा छ कि छैन? यहाँको नेताहरूले के हेरिरहेछन्? यो हेर्नुपर्छ कि पर्दैन? के को लागि हामीले जनप्रतिनिधि भनेर पठायो? त्यत्रो 10औं वर्ष भइसक्यो महाकाली लोकमाको रूपमा दार्चुला ट्याङ्कर जोड्ने सडक त्यो विस्तार हुनुपर्छ कि कटिङ हुनुपर्छ कि पर्दैन? अहिलेसम्म तपाईँको 120 किलोमिटर 10 वर्ष भइसक्यो, करोडौँ पैसा त्यहाँ विनियोजन भएको छ। त्यसमध्ये अहिले 40 किलोमिटर मात्रै त्यहाँ ट्र्याकिङ खुल्या अवस्था छ सुनसेरासम्म। त्योभन्दा माथिको अझै पनि तपाईँको 80 किलोमिटर तपाईँको छाङ्गुरु तिङ्कर र त्यहाँदेखि 15-16 किलोमिटर तपाईँको कालापानी पर्छ, त्यहाँसम्म जोड्ने हो भने अझै पनि तपाईँको 80-90 किलोमिटर सडक बन्न बाँकी छ। यो कहिले बन्ने हो? मलाई एकैछिन रोकेँ, म यतापट्टि हाम्रा वरिष्ठ पत्रकार प्रेम कैदीज्यूमा आएँ। खास गरिकन यहाँ हाम्रो बडुजी र धामीज्यूको कुरा सुनिसकेपछि यहाँलाई कस्तो लाग्यो कि सर? किनभनेदेखि यो इस्युलाई तपाईँले उठाइराख्नु भएको। मलाई के लाग्यो भन्दाखेरि नि, अहिलेसम्म मैले धेरै कुरा थाहा पाएकै रहन्छु। यथार्थ धरातल हेर्नका लागि जो मान्छेहरू दार्चुला गए उनीहरूले पनि केही बुझेका रहन्छन्। उहाँहरूले धेरै नयाँ कुरा जानकारी दिनुभयो। जस्तो 40 किलोमिटरभन्दा बाँकी सडक बनेकै छैन, अरबौँ रुपियाँ खर्च भइसक्यो। त्यो सडक बनाउनु पर्छ कि पर्दैन? सीमा सुरक्षाको लागि पनि सडक चाहियो नि। यहाँ सीमा समस्या भन्छन् यहाँ डाकुहरू, यो सीमा समस्या होइन नि। तपाईँको कति हेक्टर अरे थियो हाम्रो अहिले? लगभग 38,000 हेक्टर जमिनभित्र भारतीय सेना पसिसकेपछि, चिनले र भारतले त्यसमाथि सम्झौता गरिसकेपछि अब नेपाल सरकारले त्यहाँ अविलम्ब त्यहाँ सबै काम छोडेर त्यहाँ सडक निर्माण गर्नुपर्छ कि पर्दैन? ब्यास गाउँपालिकाको लागि पनि र प्लस त्यो टिङ्कर र निउरी तुलसाङ के अरे तुलसी न्युराङ र तपाईँको चाहिँ यो चाहिँ लिपुलेकसम्म जाने, अझ लिम्पियाधुरा र कालापानी जाने अविलम्ब नेपाल सरकारले सडक निर्माण गर्नुपर्छ। 1, 2 अहिलेसम्म सडक किन बनेन? कति ती सडकका चाहिँ योजना प्रमुखहरूले भ्रष्टाचार गरे, त्यसको छानबिन हुनुपर्छ। 3 यहाँ चाहिँ अहिले तुरुन्त अविलम्ब यो जस्तो हाम्रो लक्ष्मी दत्त बडु सरले भन्नुभयो नि, नेपाल सरकारको उपस्थिति छैन त्यहाँ। अहिले अविलम्ब पुलिस चौकी प्लस चाहिँ तपाईँको सेनाका ब्यारेकहरू त्यहाँ खडा गरिनु पर्दछ र सडक निर्माण गरिनुपर्छ, ब्यारेकहरू खडा गरिदिनु पर्दछ। र नेपाल सरकारले अविलम्ब हाम्रा जुन खर्कहरू हुन्, लेख हुन्, हाम्रा पहाडहरू हुन्, हाम्रा जडीबुटीका फाँटहरू हुन्, ती सबै हालेर नक्सा तुरुन्त अविलम्ब जारी गर्नुपर्दछ। र नेपाल सरकारले यो गर्दैन र खालि दलालीको भाषा मात्रै, ठग्ने भाषा मात्रै बोल्छ भने हामीले अब चाहिँ तपाईँको यो दार्चुलाबाट आउनुभएका यो बुद्धिजीवी, दार्चुलाका बुद्धिजीवी हुनुहुन्छ, लामो समय शिक्षा क्षेत्रमा सेवा गरेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई राखेर मैले काठमाडौँमा अब म चाहिँ नि तपाईँहरूकै टेलिभिजन मार्फत म यो जानकारी गराउन चाहन्छु कि काठमाडौँका सबै चोकहरूमा हामी चाहिँ कर्नर भेलाहरू गरेर यो सरकारलाई जनतातिर हेर्न, ब्यास क्षेत्रतिर हेर्न, लिम्पियाधुरातिर हेर्न, कालापानीतिर हेर्न र त्यहाँबाट विदेशी सेना लखेड्नका लागि हामी आह्वान गर्नेवाला छौँ। हजुर, लक्ष्मी दत्त बडुज्यू म तपाईँमै आएँ होइन। यो खास गरिकन जुन कालापानीको समस्या त यो वर्षौँदेखि छ, त्यहाँ भारतीय सेनाहरू बसिरहेका छन्। अन्य भूभाग जस्तै अन्यतिर जस्तै
त्यहाँ पनि भारतीय पक्षको अतिक्रमण जारी छ होइन। अब खास गरिकन पछिल्लो समयमा जब चाहिँ भारतले चाहिँ यो काश्मीरको विभाजन पछाडि जुन नक्सा जारी गर्यो र त्यसमा चाहिँ यो कालापानी लिपुलेख लगायतका भूभाग चाहिँ भारतीय पक्षमा परेको नक्सा आयो, त्यो पछाडि नेपालमा अत्यन्त विरोध भएन। सडकदेखि लिएर सदनसम्म नेता सबै तातिए। यहाँ इभन प्रधानमन्त्रीज्यूको पनि एउटा अडानका कुराहरू आए। अनि यहाँ धेरै अभियन्ताहरू अभियान लिएर चाहिँ तपाईँको त्यो क्षेत्रमा पनि उहाँहरू चाहिँ कालापानीमा जाने अनेक किसिमका मार्च पासका कुराहरू पनि आए। मान्छेहरू यहाँ काठमाडौँमा धेरै मिडियामा आयो। के देख्नुभयो त्यहाँ मान्छेहरू त्यसरी आए, यिनीहरूले यहाँ हल्ला चाहिँ धेरै सुन्यो। तपाईँहरू त्यहीँकै मान्छे हुनुहुन्छ, तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? त्यसको लागि खालि प्रचार पब्लिसिटी आफूलाई मिडियामा ल्याउनको लागि मात्र हो कि के हो यो? त्यो एकदम त्यो मिडियामा ल्याउनु मात्रै हो सर। कसरी भनेपछि त्यहाँ जान गएको छन् 2-4 जना नगएका त होइनन् होइन, जानुभएको त त्यो हाम्रो सदरमुकाम भन्दा नै लगभग काठमाडौँको राजधानी आए जस्तै सदरमुकाममा गाडी लिएर हुर्र आए, त्यहाँ चाहिँ 2-4 भाषण ठोक्यो, त्यहीँबाट फर्क्यो। तर दार्चुलाको सदरमुकामबाट त लगभग त्यो एरिया सदरमुकामलाई मध्यनजर गर्ने हो भने 50 किलोमिटर अगाडि हो। त्यहाँ कुनै मान्छे पनि पुगेका छैनन्। यहाँ चाहिँ नि आए म चाहिँ नि दार्चुलामा गएर यसो गरेँ उसो गरेँ, कालापानीको लागि यो बोले सो बोले भन्ने जम्मै न सरकारले गरिरहेको छ न अभियन्ताहरूले गरिरहेको छ। कोही पुगेका छैन त्यहाँ त्यो सर्वसाधारण यहाँबाट गएका मान्छेहरू त परै जाओस्। त्यहाँ सरकार आज भोलि मात्रै लगभग 2-4 जना चाहिँ पुलिस र प्रहरी के भन्छ त्यो शस्त्र नेपाल सरकारले पठाइरहेको छ। ती पनि आधो बाटोमै फर्किरहेको छन्। फेरि त्यो पनि त्यहाँ पुग्न सकेका छन्। इन्डियन सरकारले त्यहाँ ठुला ठुला बङ्कर बनाएर 12 महिना त्यहाँ बस्ने व्यवस्था गरेर उनीहरूलाई राम्ररी पालेको छ। नेपाल सरकारले नेपाल सरकारले गरेको छ न चाहिँ अभियन्ताका नाममा ठगी खाने मान्छेले पनि त्यो कुनै मान्छे पनि जानुभएको छैन। कुनै एक मान्छे गएको छैन, खालि त्यो नाटक मात्रै हो। त्योभन्दा त बरु ठुला भयो त यहाँ त अलि एउटा मान्छे हामी त्यसै स्थानीयवासी हौँ। त्यो ठाउँ ब्यासमा अझ हामी मात्रै, हामी जस्ता यहाँ थुप्रै साथीहरू फेरि आइरहेछन्। त्यो पनि आफ्नो ठाउँमा छ। अरूलाई पनि सोधौँ नभए खलङ्गैमा पुगेर खलङ्गा भनेको एउटा गाडी पुग्ने ठाउँ हो। त्योभन्दा 60 किलोमिटर माथि को गएकै छैन। खालि मिडियाबाजीलाई चाहिँ एडभर्टाइज विज्ञापन बनाउनलाई मात्र हो। त्यहाँ कुनै मान्छे पनि पुगेको छैन। देवसिंह धामीज्यू, यो जुन तपाईँहरू त्यहीँको लोकल पनि हुनुहुन्छ, स्थानीय हुनुहुन्छ होइन, अब खास गरिकन अब अहिले सरकारले चाहिँ जस्तो सुरक्षाको लागि सुरक्षा संयन्त्र पनि सिमानामा नराखेको अवस्थामा तपाईँहरू आफैले पनि एउटा सिमानाको रक्षा गरिराख्नु भएको छ। त्यहाँका जनताहरू तपाईँहरू स्थानीयमा चाहिँ कस्तो छ? देशप्रतिको भावना तपाईँ आफै त्यहाँको पनि हुन्छ, अरूको अनुभूति पनि कस्तो रहन्छ? किनभने सधैँ हाम्रो बुझाइमा रहनुपर्ने अवस्था पनि होला। हाम्रो बुझाइमा हामीले के बुझ्यौँ भने अब समग्रमा कालापानी लिपुलेख र लिम्पियाझोरा भनेको समग्र नेपालको भूभाग हो। तर यहाँको संसदमा यहाँको सरकारले के बुझ्दो रहेछ भने नेपाल भनेको त केवल काठमाडौँ मात्रै हो। सायद ताप्लेजुङ पनि होइन नेपाल र दार्चुला पनि होइन, भए पनि त्यो यो कुना कान्द्राका ठाउँहरूमा जेसुकै होस् त्यति प्रभाव नगर्ने शैली रहेछ कि भन्ने जस्तो देखियो हामीले विचार गर्दाखेरि। हुन पनि कस्तो भने हाम्रो गाउँठाउँको मान्छेहरू काठमाडौँ आउँदाखेरि कहाँ जाने भन्दाखेरि बुढोपाको मान्छेहरूले नेपाल जाने भन्ने शब्दहरू, नेपाल भनेको खास गरी काठमाडौँ हो कि भन्ने जस्तो एक किसिमको अनुभूति। र स्वाभाविक रूपमा यदि साँच्चीकै नेपाललाई त्यो हाम्रो ठाउँको त्यो दार्चुलाको त्यो कालापानीको लिम्पियाझोरा र लिपुलेखको माया हुँदो हो भने कमसेकम जनताले यत्रो प्रकारको आक्रोश व्यक्त गरेर बेला सरकारले एउटा ठोस कदम चाल्ने कि नचाल्ने? स्वाभाविक रूपमा एकचोटि हामीले अस्ति सुनेका थियौँ प्रधानमन्त्री केपी शर्मा ओलीले एकचोटि भन्नुभएको थियो कालापानी हाम्रो, लडाइँ गर्नु पऱ्यो पनि हामी तयार छौँ। एकचोटि व्यक्ति दिँदाखेरि हाम्रो भूमि फिर्ता हुन्छ त? खोइ त नेपालले पनि भारतको जस्तै एउटा आफ्नो राजनीतिक नक्सा निकाल्न किन नसकेको अवस्था त? सायद हामीलाई के लागिरहेछ भने यही सरकार यो भारतको एउटा दादागिरीभित्र रुमाल लिएर उसले मोदी सरकारले जे भने त्यही गर्न बाध्य छ कि जस्तो लागिरहेछ। सायद यही सरकारले त बेचे होइन कि भन्ने एउटा शङ्का र उपसङ्ख्याको घेरामा आम जनता छ अहिले। यदि होइन भने भारतीय सरकारको विरुद्धमा नेपाल सरकार किन आवाज उठाउन सकिरहेको छैन? किन कानुनी तौरले त्यो प्रक्रियालाई अगाडि बढाउन सकिरहेको छैन? यदि भारतको डरले त्यो नगरे भने अन्तर्राष्ट्रिय अदालत छ नि, अन्तर्राष्ट्रिय अदालतमा गएर मुद्दा दायर गर्न त सक्छ नि त। यी मुद्दाहरू किन उठाउन नसक्या त? यो पनि एउटा बडा चक्रव्यूहमा फँसेको अवस्था। नेपाल सरकारका मन्त्रीहरू, उच्च ओहदाका व्यक्तित्वहरू
यी मन्त्री सांसद भनाउँदा र सबैको एउटा चलखेल बनेर यो एउटा षड्यन्त्रको तानामाना त बनिरहेको छैन भन्ने किसिम एक किसिमको हामीलाई पनि एउटा चासो र चिन्ताको विषय बनाएको छ। यसले गर्दाखेरि हामीलाई त के भने हामीले त भनिसक्यौँ नि त, हामीले नेपालको अनुभूति त्यहाँ गएर हेर्नुहोस्। तपाईँ मिडियाकर्मी साथीहरू पनि आइदिनु होला, हामी तपाईँहरूलाई एउटा सहजीकरण र तपाईँले सहयोग गर्न तयार छौँ। कालापानी कहाँ हो, लिम्पियाधुरा कहाँ हो र लिपुलेक कहाँ हो, तपाईँहरू पनि आइदिनुहोस् न एकचोटि हामीसँग, हामी हातेमालो गरेर जाउँ, त्यो ठाउँमा पुगौँ। नेपाल भन्ने अवस्था नै छैन त्यहाँ त। यदि कालापानीमा भयो गएर तपाईँ नेपालको झन्डा फहराउनुहुन्छ भने त्यहाँको इन्डियाको एसएसबी र तपाईँको आर्मीले तपाईँले सिधै गोली हान्छ। त्यहाँबाट खेटेर बन्दुकको कुन्ताले ठोकेर त्यहाँबाट पठाएको अवस्था छ। त्यहाँ जानै नसकिने अवस्था छ। आफ्नो भूमिलाई आफ्नो भूमि भन्न नसक्ने किसिमको एउटा हैसियतै नभएको यो सरकारले कसो सरकार भन्ने? यो सरकार यसको ग्यारेन्टी त राज्यको ग्यारेन्टी, सीमा सुरक्षा ग्यारेन्टी होइन र भूमि तपाईँको दहन भइरहेछ भने त्यसको जिम्मेवारी लिनु भनेको सरकारले होइन। सरकार के हेरेर बसिराखेको छ? यही भएर त हामी भनिराखेका छौँ नि, यो सरकारका कति कमी कमजोरीहरू छन्। यो लाचार किसिमको एउटा सरकार। निर्मला काण्डका कुराहरू हेर्नुहोस्, एउटा छोरी चेली बलात्कृत हुँदाखेरि एउटा दोषीलाई पत्ता लगाउन नसक्ने सरकार। बालुवा काण्ड प्रकरणका कुराहरू, जग्गा प्रकरणका कुराहरू, सुन काण्डका कुराहरू हेर्नुहोस्। यस्तो कुराहरूमा अल्मलिएको सरकारले अब त्यत्रो भूमि जाँदा समेत कुनै पनि किसिमको प्रभाव नगर्दाखेरि हामीले कता कता यो सरकार नेपालको सरकार होइन कि भन्ने जस्तो लागिरहेको छ। र हामीलाई त कस्तो लागिरहेको छ भने भारतले छिट्टी लगिदिए पनि हुन्छ, दार्जिलिङ जिल्लाले नै लगिदियो भने एक किसिमको सेवा सुविधा त पाउँथ्यौँ त हामी। हिँड्नलाई नेपालको बाटो भएर आउनु सक्ने एउटा सदरमुकामसम्म पुग्ने बाटो नभएको अवस्था। अहिले अलिकति यतापट्टि आउन चाहिँ यो ठ्याक्कै त्यो स्थानीयको समस्याहरू नि, जस्तो बिरामी दुख बिरामीदेखि लिएर शिक्षा, उच्च शिक्षाको लागि अर्थात् यातायातको लागि चाहिँ के छ तपाईँहरूको त्यहाँनिरको अहिलेको अवस्था? यातायातको त कुरै छोडिदियो। यातायातको त पैदल हिँड्ने बाटो छैन, गाडीको कुरै छोड्नुहोस्। त पहिले के थियो भने पहिले त घोडा खेस्टेर हाम्रै चाहिँ त्यो बाटो गएर त्यो कालापानीको छेउमा पुग्थे। आजभोलि त्यो पनि छैन, न घोडा खेस्टेर जान्छ न व्यक्ति चाहिँ मान्छे चाहिँ पैदल हिँड्ने बाटो पनि छैन। अरू त कुरै छैन। अब बाटो के भयो? माथिबाट पहिरो आयो होइन, भूस्खलन भयो, भूस्खलनबाट त्यो बाटो पनि गयो। त्यसो त्यो बाटोमा जाँदाखेरि नआउन, नेपालबाट आउन सकिन्छ न जान सकिन्छ, त्यो अलगै कुरा। फेरि तपाईँ भन्नुहुन्छ बिरामीको लागि त त्यही मर्ने हो। बिरामी पऱ्यो, अस्पताल हाम्रो लागि अस्पताल छैन, अस्पतालको कुरै छोड्नुहोस्। अस्पताल मऱ्यो या त बोकेर कहीँ तुइनबाट तारेर इन्डिया लग्ने बित्तिकै त्यस्तो अवस्था इन्डियाले गरिरहेको छ होइन। त्यस्तो अवस्था गर्ने बित्तिकै त्यहाँका मान्छेहरू लगभग त्यहीको स्थानीय जडीबुटी हामी के गर्छौँ भनेपछि स्थानीय जडीबुटी चिराइतो छ, बलैचन छ, कट्की छ, हेर्छ गुम्बा छ, त्योलाई पिसेर त्यसले रोग राम्रो पार्छ कि भन्ने हिसाबले त्यही हाम्रो औषधि। अरू सरकार न सरकारबाट छ न कुनै जनता के अरे व्यक्तिबाट, त्यही मर्ने हो, अरू केही छैन। कैदीज्यू, आज तपाईँले संयोजन गरिराख्नु भएको छ दुईजना व्यक्तित्वहरू, खास गरिकन हाम्रो अत्यन्त यो भूमि अतिक्रमित जिल्लाबाट नै हुनुहुन्छ होइन, दार्चुलाबाट दुवैजना। आजको बसाइमा खास गरिकन तपाईँ चाहिँ उहाँहरूको समस्यालाई उठाएर अझ यसलाई चाहिँ जनमानस अर्थात् नेपालको सरकारलाई घचघचाउनको लागि पनि अगाडि बढ्दै हुनुहुन्छ होइन। यहाँले नेपाल सरकारलाई हामी बाध्य पार्छौँ। दार्चुलामा हेर्नु पर्यो, सीमा नेपालको एक इन्च भूमि रक्षा हुनु पर्यो, त्यहाँ जाने सुविधा हुनु पर्यो, त्यहाँ यातायातको साधन हुनु पर्यो, त्यहाँ लाइफ बोट एप्रोचले त्यहाँको सडक निर्माण गर्नु पर्यो र त्यहाँ लाइफ छ भने त्यहाँ सरकार जानु पर्यो, सरकारका सुरक्षा अङ्गहरू जानु पर्यो, सेना जानु पर्यो। एकातिर त्यो माग गर्छौँ हामी, अर्कोतिर नेपाल सरकारले गरेको उपेक्षाको विरुद्ध, नेपाल सरकारले गरेको दलालीको विरुद्ध, भारतीय साम्राज्यवादको दमनको विरुद्ध, अतिक्रमणको विरुद्ध हामी म चाहिँ नि यो लक्ष्मी के अरे हाम्रो सर हुनुहुन्छ लक्ष्मी दत्त बडु र यहाँ हुनुहुन्छ देवसिंह धामी सरहरू जस्तो स्थानीय अभियन्ताहरूलाई लिएर संयुक्त राष्ट्रसङ्घमा जानु परे पनि र चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानु परे पनि हामी चाहिँ यी पीडाहरूलाई लिएर जाने र त्यो जानुभन्दा अगाडि नेपालका जनतालाई, नेपालको प्रेसलाई, नेपालका एउटा जनसमुदाय जागरुक चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ चोकमा एउटा बृहत एउटा चाहिँ जनसभाहरू गर्नेवाला छौँ र त्यसको लागि तपाईँहरूको मिडिया मार्फत म काठमाडौँका जागरुक जनसमुदायलाई, ललितपुरका, भक्तपुरका यहाँका नेताहरूलाई हाम्रो कार्यक्रममा आइदिनुहोस्। हामीले हरेक दिन दिउँसो एउटा न एउटा चोकमा हामी लगातार कार्यक्रम गर्नेछौँ र कार्यक्रमको सूचना हामी चाहिँ सार्वजनिक रूपमा रत्नपार्कमा दिनेछौँ। र यो सरकारले जुन प्रकारले उपेक्षा गरेको छ, जुन प्रकारले दब्बुपन देखाएको छ, जुन प्रकारले भारतीय साम्राज्यवादका अगाडि खुट्टा लुकलुक कमाएको छ, त्यसको विरुद्ध
अब चाहिँ नि स्थानीय समुदायबाट पनि जागरुक बुद्धिजीवी शिक्षक साथीहरू यहाँ आउनुभएको छ। हामी त्यहाँका जनप्रतिनिधिहरूलाई पनि हाम्रो यो आन्दोलनमा साथ दिन हामी अनुरोध गर्छौँ। उहाँहरू पनि हाम्रो साथमा आइदिनुहोस्। हामी चाहिँ यो सर्वदलीय सर्वपक्षीय एउटा त्यस्तो खालको भेलाहरू हामीले गर्न गइराखेका छौँ। यो कुनै पार्टी विशेषको अथवा व्यक्ति विशेषको स्वार्थमा होइन कि दार्चुलामा अतिक्रमित भूमिको मुक्तिका लागि, भारतीय साम्राज्यवादीहरूलाई त्यहाँबाट लखेट्नका लागि, आम जनसमुदायलाई गुहार्नका लागि हामी सडकमा सम्भव भए भोलिबाट नत्र हामी पर्सिबाट आउँदैछौँ। यसको लागि म यो तपाईँहरूको टेलिभिजन मार्फत नेपाली जनतालाई, जनसमुदायलाई आह्वान गर्छु। समग्र सामाजिक अभियन्ताहरूले हामीलाई साथ दिनुहुनेछ। हामीले कुनै भेदभाव गर्ने छैनौँ। त्यहाँ कुनै प्रेम कैदीको आदेश चल्ने छैन। त्यहाँ सबै अभियन्ताहरू, सबै प्रेस, सबै बुद्धिजीवी, सबै नेपालीहरूको एउटा साझा सवाल हो। त्यसैले गर्दा भारतीय साम्राज्यवादको विरुद्ध हामी चाहिँ राष्ट्रिय झन्डा उठाउन गइरहेका छौँ र एउटा दार्चुलाबाट आउनुभएका, ब्यास क्षेत्रबाट आउनुभएका उत्पीडित जुन अतिक्रमणमा परेका जनसमुदायबाट आउनुभएका र एउटा औषधि मूलो नभएका, सडक नभएका र भारतीय विस्तारवादले उनीहरूका लेख गोठ, उनीहरूको गाई भैँसी च्याङ्ग्रा बाख्रा भेडा पाल्ने सम्पूर्ण क्षेत्र कब्जा गरेको अवस्थामा हामी चाहिँ नि एउटा आवाज बुलन्द गर्नका लागि सडकमा जाने भएका छौँ। यसको लागि पत्रकार साथीहरूले साथ दिनुहुनेछ र अहिले नेपाल सरकारको एउटा जुन प्रकारको दमनका बिच पनि अत्यन्त सशक्त रूपमा सामाजिक सञ्जालहरू मार्फत आइरहनुभएका अनलाइनका साथीहरूलाई म विशेष अनुरोध गर्छु, तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस् र यो दार्चुलाबाट दुखेको मन लिएर आउनुभएका यहाँ सहरहरूलाई तपाईँहरूले साथ दिनुहोस्। म धन्यवाद दिन्छु। हजुर, अमूल्य समयको लागि यहाँ तीनैजनालाई धेरै धेरै धन्यवाद।